नमस्ते सेवारो जुजुलोपा लासो फेफुल्ला आदरणीय उपस्थित जनसमुदाय यो संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको संघीय कार्यालय काठमाडौँको शम्भु मार्ग रोड नम्बर 4 हो पार्टीको एउटा विषयको बारेमा पत्रकार सम्मेलन गरिराखेका छौं र भखरै हाम्रो पार्टी संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च भित्र राजनैतिक अन्तरसंघर्षको नामकरण दिएर यही पार्टी भित्र रहने कथित उपल्लो दर्जाका नेतृत्व हौ भन्ने केही साथीहरूले पार्टी नेतृत्वको एवं सिंगै पार्टीको राजनैतिक प्रस्ताव पार्टीको चुनाव चिन्ह पार्टीको झण्डा लगायतका आधारभूत र घनीभूत विषयवस्तुहरूलाई चाहिँ कथित दुश्मनी साधन गर्नको निम्ति अराजनैतिक र अव्यवहारिक ढङ्गले संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चलाई भक्खर साथीहरूले एउटा दुश्मनी साधना गर्नुभएको छ प्रहार गर्नुभएको छ त्यसको ज्वलन्त उदाहरण हो प्रदेश नम्बर 1 किराँत लिम्बुवानको विराटनगरमा उहाँहरूले सार्वजनिक सभा प्रत्यक्ष रूपमा गर्नुभयो र त्यो हामी सबैले देखेका छौँ र संसारले देखेको छ र उहाँहरूले कथित पार्टी एकता भन्ने नामकरण दिएर भ्रम फैल्याएर पार्टीभित्र रहने समर्थक र शुभेच्छुकहरूलाई अराजनैतिक र अनैतिक ढङ्गले मानसिक भ्रमित रूपमा मानसिक दबाब दिएर उहाँहरूले भ्रमको खेती सफल पार्ने नियत कस्नु भएको थियो तर अहिले प्रष्ट भएको छ संसारका मान्छेहरू प्रष्ट छन् प्रदेश नम्बर 1 का सबै जनताहरू प्रष्ट छन् र नेपाली जनताहरू पनि प्रष्ट छन् उहाँहरूको पार्टी एकता होइन उहाँहरूको पार्टी प्रवेश हो सब प्रमाण नागरिक उन्मुक्ति पार्टी का अध्यक्ष रंजिता श्रेष्ठ को संबोधन ले प्रमाणित गरिसकेको छ कि उहाँले लाइव कार्यक्रम मार्फत पार्टी प्रवेश गर्नु हुने मित्रहरूलाई हार्दिक बधाई छ भनेर प्रत्येकको नामै उच्चारण गरेर उहाँले सार्वजनिक वक्तव्यमा भन्नुभएको छ यो गतिलो प्रमाण को स्मरण गराउँदै आज हामी हाम्रा पार्टीका निश्चित संरचनाका नेतृत्वहरूबाट हामी प्रेस मिट गर्न गइराखेका छौँ र यो आजको संघीय कार्यालयमा हुन गइरहेको यो प्रेस मिटको कार्यक्रमलाई हेरिरहनु हुने तपाईँ सम्पूर्ण पार्टीका नेता कार्यकर्ता समर्थक एवं शुभेच्छुक लगायत सम्पूर्ण जनसाधारणमा म यो कार्यक्रम सुरुदेखि अन्तिमसम्म चाहिँ हेरिदिनु हुन म हार्दिक आग्रह गर्दै कार्यक्रमलाई म अगाडि बढाउन चाहन्छु र सर्वप्रथम आजको यो पत्रकार सम्मेलनमा हाम्रो यो पत्रकार सम्मेलनको मूल उद्देश्य लगायत अहिले भइराखेको प्रदेश नम्बर 1 को नामकरणको सवालमा आन्दोलनहरू चलिराखेको छ यिनै विषयहरूलाई समेटिएर लेखिएको यो प्रेस मिटलाई सरस्वती पढेर सुनाउँदै आफ्नो तर्फबाट आफ्नो निकायबाट आफ्नो संरचनाबाट पनि थप कुरा जोडिदिनु हुन राखिदिनु हुन म संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च काठमाडौँ उपत्यका कार्य समितिका अध्यक्ष आदरणीय नेता मिक्तोक युवाहाङ लिम्बुज्यूलाई म हार्दिक आग्रह गर्न चाहन्छु धन्यवाद कार्यक्रम सञ्चालक तथा उपत्यकार समितिका मुख्य सचिव रान्दु तामलिङजी विषयवस्तुहरू यिनीहरू हो हामीले आज यो पत्रकार सम्मेलन गर्नुको एउटा मुख्य उद्देश्य पनि त्यही नै हो हाम्रो पार्टीभित्र एउटा किसिमको अन्तरसङ्घर्षहरू नै भन्छु म अन्तरसङ्घर्ष भइराखेको स्थिति छ केही दिन अगाडि अर्थात् विक्रम सम्बत 2080/1/18 गते सोमबारको दिन यो विराटनगर उपरोपकारी भन्ने होटलमा चाहिँ
हाम्रै पार्टीका केही नेताजीहरूले एक किसिमको पत्रकार सम्मेलन गरेर नै यो संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चलाई चाहिँ एक किसिमले एकदम कन्ट्रोभर्सियल तरिकाले चाहिँ उहाँले विषयवस्तुहरू उठान गरेको हामी सबैले बुझेकै छौँ. अघि कुरा पनि उठेको त्यही नै हो, हाम्रो अघि नै मुख्य सचिवजी भने जस्तै होइन हो त्यो. त्यहाँ के पनि स्पष्ट हुन्छ त भन्दा मैले केही यहाँ इभिडेन्सहरू पनि ल्याएँ. यो जीवन थामी चौधरी प्रदेश एक प्रमुख नागरिक उन्मुक्ति पार्टीको उहाँ एउटा जिम्मेवार नेता हुनुहुँदो रहेछ. उहाँले पनि आफ्नो फेसबुकको सञ्जालबाट लेख्नुभएको छ, सादर निमन्त्रणा सादर निमन्त्रणा सादर निमन्त्रणा. बृहत् पार्टी प्रवेश कार्यक्रम भएको हुनाले यो शब्द यस्तै छ, बृहत् पार्टी प्रवेश कार्यक्रम भएको हुनाले नागरिक उन्मुक्ति पार्टी प्रवेश नम्बर एक प्रदेशबाट जिल्ला पालिका र वडा कमिटीहरू पार्टीप्रति आस्था राख्नुहुने शुभोत्सुकजीहरू साथै नवप्रवेशी मित्रहरू भनेर उहाँले सम्बोधन गर्नुभएको छ. एक नम्बर प्रदेशको एउटा जिम्मेवार व्यक्तिबाट यो सवार यो सञ्जालबाट मैले नोट गरेको हो. त्यसै गरी अहिलेको सङ्घीय मन्त्रीज्यू जो नागरिक उन्मुक्ति पार्टीबाट उहाँले सङ्घीय सरकारमा हुनुहुन्छ, भूमि सुधार मन्त्री रञ्जिता म्याडमजी हुनुहुन्छ, उहाँको पनि सम्बोधनमा स्पष्ट सुन्न सकिन्छ कि यो ब्यानरमा भलै पार्टी प्रवेश लेखिएको छ, ए पार्टी एकताको कुरा गरिएको छ त्यहाँ, तर एउटा सङ्घीय मन्त्री जो त्यो पार्टीको चेयरपर्सन पनि हुन्छ उहाँले चाहिँ लाइफमा यो पार्टी प्रवेश भनिसकेपछि अब त्यहाँ प्रवेश गरिरहने साथीहरूले हामीले एकताको दाबी गर्नु आफैमा पनि हास्यास्पद जस्तो लाग्यो र हामीलाई त्यही महसुस भइराखेको छ. फेरि पनि लोकतन्त्रमा कसैले पनि हामीले फोर्सफुल्ली गर्न सक्दैनौँ. त्यही माथि सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको पार्टी त्यो नेपाली जनता भएको हैसियतले सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गरिसकेको हामीले कुनै व्यक्तिलाई चाहे पार्टीको होस् चाहे पार्टी बाहिरको होस् कसैले पनि हामीले फोर्सफुल्ली तिमी हामीसँगै बस्नुपर्छ हामीले भनेकै मान्नुपर्छ भन्ने एक किसिमको त डिक्टेटरसिप जस्तो हुन्छ. त्यसले गर्दाखेरि कसैले पनि हामी फोर्स गर्दैनौँ. त्यसैले जो जो आदरणीय व्यक्तिहरू हुनुभयो उहाँ सबैजनालाई हामी शुभकामना दिन्छौँ. उहाँहरू जुनसुकै पार्टीमा गए तापनि भूगोल हाम्रो एउटै छ, देश एउटै हो हाम्रो, भोलि पनि हामी सँगै बस्नुपर्छ, भेट हुन्छ, त्यसमा कुनै हाम्रो तिक्तता छैन, हाम्रो रिलेसनमा कुनै किसिमको उतार चढाव हुने छैन. तपाईँहरू आदरणीय व्यक्ति हुनुहुन्छ, जेसुकै भए पनि लोकतन्त्रमा आफ्नो लोकतान्त्रिक अधिकारहरू प्रयोग गर्नुभएको छ उहाँहरूले, त्यसप्रति हामी शुभकामना व्यक्त गर्छौँ. त्यति भइसकेपछि कतिपय साथीहरू देश विदेशमा हाम्रो पहिचान वादी साथीहरू हुनुहुन्छ, कतिलाई कन्फ्युजन भएको होला उपत्यका कार्य समितिले के गर्ला, उपत्यका कार्य समिति कन्फ्युजनमा छ कि भन्ने किसिमहरू पनि त्यहाँ कतिलाई दुविधा भएको मैले गरेको छु. म सम्पूर्ण देश विदेशमा रहेका मित्रहरूलाई के अपिल गर्छु त भन्दा सङ्घीय लोकतन्त्र राष्ट्रिय मञ्च उपत्यका कार्य समितिको म स्वयं अध्यक्ष मिक्तो युवाङ आज म लाइफ आउनु कारण यो पनि हो कि हामी अहिलेसम्म हाम्रो पार्टीले लिएको रूपरेखा र एजेन्डाबाट हामी दैन्यमय भएका छैनौँ. हामी संस्थापक इतरमा नै रहेर यो अहिलेको आन्दोलनलाई अझै पुरस्कृत गर्दै अझै यसलाई प्रोग्रेसिभ वेबाट लाने हामीले जङ्गलको गरेका छौँ, हामीले कोसिस गरेका छौँ. हाम्रो यो रफ्तार हाम्रो यो स्पिड हिजो जे थियो त्यही नै रहनेछ. यसलाई अझै पुरस्कृत गर्दै लैजाने, यसलाई अझै व्यवस्थित गर्दै लैजाने, कहाँ कसले के कस्तो भूमिका खेलियो, कहाँ के गल्ती भयो, यसको बारेमा हामी छलफल बस गर्छौँ. त्यसैले हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्र अन्तर्गत 10+1 प्रान्त स्थापित गर्नको निम्ति हामी प्रारम्भदेखि नै जुन रफ्तार जुन उद्देश्यका साथ हामी यो पार्टीमा आबद्ध रह्यौँ त्यो निरन्तर रहिरहने छ भन्ने कुरा पनि म सबै देश विदेश रहेका हाम्रा आदरणीय पहिचानवादी साथीहरूलाई अपिल गर्न चाहन्छु, म विश्वस्त दिन चाहन्छु. उपत्यका कार्य समिति आफ्नो विचार पार्टीको विचार एजेन्डाप्रति कटिबद्ध रहेको म सबैमा जानकारी गराउँछु. अब यति भनिसकेपछि यो सबै घटनाहरू घटिसकेपछि एउटा संस्थापक रूपमा आधिकारिक रूपमा पनि हामीले एउटा प्रेस मिट प्रेस रिलिज गरेका थियौँ. त्यो हामीले विक्रम सम्बत 2080/1/25 दिन हामीले यो
रिलीज गरेका थियौ यो यसलाई म सरस्वती पढेर म सुनाउँछु यसमा विभिन्न महत्त्वपूर्ण कुराहरू बुधाहरू यहाँ पढेको छ कृपया सबैले ध्यान दिएर सुन्नु होला प्रेस विज्ञप्ति मञ्चका तपसिल व्यक्तिहरू नागरिक उन्मुक्ति पार्टीमा प्रवेश गरेकोले उहाँहरू स्वत मञ्चको साधारण सदस्य समेत नरहेको सार्वजनिक जानकारी गराउँदछौ उपरोक्त सम्बन्धमा संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चसँग सम्बन्धित तपसिलका व्यक्तिहरूले यही वैशाख 18 गते नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष एवं भूमि सुधार सहकारी तथा गरिबी निवारण संघीय मन्त्री माननीय श्री रञ्जिता श्रेष्ठ चौधरीको हातबाट नागरिक उन्मुक्ति पार्टीको सदस्यता ग्रहण गरी उक्त पार्टीमा प्रवेश गरेकोले निज व्यक्तिहरू आजैको मितिदेखि यस संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको साधारण सदस्य समेत नरहेको सार्वजनिक गराउन चाहन्छौ नयाँ पार्टीमा प्रवेश गर्ने साथीहरूलाई सफल राजनीतिक भविष्यको कामना पनि गर्दछौ र उहाँहरूले सम्भाल्दै आउनु भएको र हाल रिक्त पदहरूमा आजको मितिले 15 दिन भित्रमा पदपूर्ति गर्ने संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च संघीय लिम्बुवान प्रान्तीय मञ्चको सम्बन्धित समितिहरूलाई यसै प्रेस विज्ञप्ति मार्फत निर्देशन जारी गर्दछौं 5-5 वर्षमा आउने संसद मन्त्री पद महत्त्वपूर्ण हो कि ल्याउनु पनि गाह्रो र एक पटक ल्याएपछि 5 लाख वर्षसम्म नजाने पहिचान सहितको प्रान्त ठूलो हो यो प्रश्न आएको छ पहिचान सहितको प्रान्तहरू केन्द्रीकृत पार्टीले ल्याउँछ कि मञ्च जस्तो सबै प्रान्तको झण्डा उठाउन दिने संघीय ढाँचाको पार्टीले ल्याउँछ पहिचान सहितको प्रान्त प्राप्तिको लडाईँ टप टु बटम हो कि मञ्चले भने जस्तो बटम टु टप हो पहिचान सहितको प्रान्त प्राप्त गर्न अरूको आशा भरोसामा हिँड्ने कि मञ्चले भने जस्तो सकि नसकी जानी वा नजानी आफ्नो प्रान्तीय मञ्च बनाएर आफ्नो झन्डा निर्माण गरेर अघि बढ्ने लिम्बुवान आन्दोलनको लोगो बनिसकेको माङतोक मनिल लाजिहाङ विवेक विजय जस्ता होनाहार शहीदहरूको रगतले भिजेको संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च संघीय लिम्बुवान प्रान्त मञ्चको झन्डा चुनाव चिन्ह सङ्गठनलाई एकताको नाममा अहिले नै विघटन विलय गराउनु ठिक छ कि मञ्चको बहुमत सदस्यहरूले विलय गराउने कुरा कल्पना पनि गर्न सकिँदैन यो विषयहरूमा मञ्चभित्र विगत अढाई वर्षदेखि तितो बहस चर्केकै हो र कोशी खारिजीको आन्दोलन उत्कर्षमा पुगेको बेला एकताको नाम दिएर संघीय मञ्चको झन्डा चिन्ह सङ्गठनलाई कुनै पार्टीमा विलय गराउन पाइँदैन भनेर मञ्चलाई बचाउने फलामे चट्टानी प्रतिबद्धता जाहेर गर्दछौँ अर्को पार्टीमा प्रवेश गर्नु उहाँहरूको लोकतान्त्रिक अधिकार हो तर पहिचानको आशाको खम्बा संघीय मञ्चको हत्या गर्ने दुत्साहत गर्नु अदम्य अक्षम्य गल्ती हो यस मञ्च प्रदेश नम्बर 1 पुननामाकरण सङ्घर्ष समितिमा पहिलेभन्दा अझ सक्रिय भएर लाग्नेछ अर्को पार्टीमा प्रवेश गरिसकेकोले स्वत संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको साधारण सदस्य नरहेको व्यक्तिहरू यस प्रकार रहेका छन् नम्बर 1 ज्ञानबहादुर गुरुङ नम्बर 2 अशोक छेमजङ नम्बर 3 दिलकुमार लाउती नम्बर 4 इन्द्रकुमारी लिम्बु नम्बर 5 धनबहादुर सुब्बा पन्दाक
Bisnu Kumar Chongbang, Nima Renji Sherpa, Bijay Ningleku Limbu, Indrajit Rai, Ra Amar Ijam Ununsa, Joy Dalit Mukti Pranta, Joy Limbuan, Joy Kirat Khambuan, Joy Sherpa, Joy Tamang Saling, Joy Newa, Joy Tomuan, Joy Mogarat, Joy Khosan, Joy Thoruhot, Joy Modes, Joy Das Plus Ek. Bani sake pachi aba hamile lagbhag lagbhag systematic tarikale hamile pani aphno gatividhi agadi badhaeka chhau. Tesaile adarniya pahichanwadi mitraharu tapai live herdai hununcha hami atyantai utsah sahit ajhai sashakta bhara agadi aune kurama dui matra raina. Sabai pahichanwadi sathiharu ajhai strong bhayera ajhai ikhera होइन अझै मोटिभेटिभ भएर अझै मोर स्ट्रङ प्रोग्रेसिभ वेबाट अगाडि बढ्न म सबै सहयोगदास मित्रले अपील गर्दै म बिदा हुन्छु सेव नमस्ते जय लिम्बुवान सँगै वदन यो पत्रकार सम्मेलन को कार्यक्रम निरन्तर अगाडि बढिराखेको छ र यसै क्रममा आफ्नो कुराहरु राख्नको निम्ति म संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च प्रदेश नम्बर 3 का उपसंयोजक एवं महिला नेत्री निशा तुम्बापु ज्यूलाई म हार्दिक आग्रह गर्न चाहन्छु सेवारो आज चाहिँ हामी संघीय कार्यालयमा पत्रकार सम्मेलनको लागि उपस्थित भएका छौं सबै उपस्थित हुने महानुभावहरु थियो यस सम्मेलनमा उपस्थित हुने अध्यक्ष थियो सबै जनालाई एकैमुष्टमा सेवारो भन्न चाहन्छु म चाहिँ संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको प्रदेश नम्बर 3 को उपसंयोजक भएको हैसियतले अलिकति म के भन्न चाहन्छु भने अहिले हाम्रो पार्टीमा भइरहेको गतिविधिको बारेमा बोल्नको लागि थोरै यहाँ पत्रकार सम्मेलनमा बोल्न पाउँदा खुसी लागेको छ र प्रदेश अहिले प्रदेश नम्बर 1 को जुन पार्टीगतको गतिविधिको अनुसार चाहिँ मलाई कस्तो लाग्छ भने जुन पार्टी अहिले छोडेर उहाँहरू जानु भएको छ उहाँहरूले अब लोकतन्त्र हो उहाँहरूले पाउनु हुन्छ त्यसको लागि अब धन्यवादै भन्न चाहन्छु म चाहिँ उहाँहरूलाई अब किनभने अहिले प्रदेश नम्बर 1 को हामी कोसीको नामको खारिजमा हामी कुई भने अध्यक्ष ज्यूहरु भने चाहिँ आन्दोलन होमिराख्नु भएको बेला उहाँहरू चाहिँ यता पार्टी को एकताको नाममा आफ्नो पार्टी संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चमा एक दिनको लागि भए पनि अध्यक्ष हुनु भएर कोही कोही बौद्धिक लेभलको व्यक्तिहरु नागरिक मुक्ति पार्टीमा जानु भएको छ उहाँहरूले एकता भन्नु भएको छ तर एकता चाहिँ होइन उहाँहरू पार्टी प्रवेश चाहिँ हो किनभने संघको अध्यक्ष संघ संसद रञ्जिता श्रेष्ठ चौधरी ज्यूले पनि भनिसक्नु भएको छ हजुरहरूलाई पनि थाहा होला सबैले थाहा छ यो जमानमा हात हातमा सबैको हातमा मिडिया जस्तै मोबाइलहरू छ त्यसमा तपाईहरूलाई थाहा नै होला त्यसैले उहाँहरूले पार्टी एकता भनेर जानु भएको छ तर उहाँहरुको पार्टी एकता हैन पार्टी प्रवेश हो र अलिकति पनि अब पार्टीलाई एकता भनेर उहाँहरु जाँदै गर्दा खेरि हामी एकता भएर जाँदै छौं कि प्रवेश भएर जाँदै छौं भन्ने कुरा चाहिँ उहाँहरुले छुट्याउनु पर्ने कुरा पनि हो उहाँहरु भनेको बौद्धिक लेभलको व्यक्तिहरु पनि हो र म के पनि भन्न चाहन्छु भने उहाँहरु राजनीति गर्ने हो भने एउटा निस्वार्थ भावना र नेता नेता जस्तो भएर उहाँ पनि काम गर्नु होला पहिचानवादी भएर त्यहाँ पनि केही गरेर अगाडि बढ्नु होला भन्ने नै चाहन्छु जहीँ बसे पनि आफ्नो पहिचान र अस्तित्वलाई कहिले पनि नामित नगर्दिनु होला एकैबद्धता साथ भएर अगाडि मुक्ति पार्टीलाई पनि साथ दिएर अगाडि बढेर जानु होला भन्न चाहन्छु म चाहिँ र एउटा कुरा म के चाहिँ उहाँहरूलाई भन्न चाहन्छु भने लिम्बनमा जो संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चमा बसेर उहाँहरूले जुन खेल खेल्नु भयो नि त्यस्तो खालको खेल चाहिँ त्यहाँ पनि नखेलदिनु होला भन्ने चाहिँ आग्रह गर्न चाहन्छु है उहाँहरूलाई र एउटा कुरा उहाँहरूले संघीय लोकतान्त्रिक पार्टी नै अब नागरिक मुक्ति पार्टीमा एकता भइसक्यो बिलान भयो भन्ने खालको चाहिँ अरू कसैले पनि नसोचिदिनु होला हामी जहिले पनि संस्थापक पक्षमै उभिएर उभिएको छौँ र पार्टी अहिले पार्टी कुनै पनि एक किस पनि तलमाथि भएको छैन त्यसैले अब जुन यही मिडियाबाट हेर्दै हुनुहुन्छ सुन्दै हुनुहुन्छ होला प्रवासमा भए पनि जम गाउँ घर जस्ता अब जहीँ बसे पनि आम नेपाली दाजुभाइ आमा बाउ दिदीभाइ सबैले यो सोच्नुहोस् कि लिम्बुवान कहिले पनि टुट्दा टुट्ने खालको होइन फुट्दा फुट्ने खालको होइन जहिले पनि पिल्लर पिल्लरै हुन्छ पिल्लरकै ठाउँमा भइराखेको हुन्छ त्यसैले अब एक दुईजना साथीभाइहरूको मन नमिल्नु र जानु टुटेर जानु भने त्यो स्वाभाविकै हो उहाँको कुरो हो त्यो
हामीले जबरजस्ती उहाँलाई बाँधेर राख्नु पर्ने भन्ने पनि छैन त्यसैले उहाँहरूले स्वच्छ नेता भएर अझै पनि त्यहाँ पनि भूमिका निभाउनु होला जुन धमिराको स्टाइलले चाहिँ राजनीति नगरिदिनु होला आफ्नो पद र पैसाको लागि कहिले पनि आफ्नो अस्तित्व नबेच्नु आफ्नो पहिचान नमेट्नु भन्नु नै चाहन्छु र म के पनि भन्नु चाहन्छु भने प्रदेश नम्बर तिनको उपसंयोजक भएको हैसियतले उहाँहरू जुन जुन जानु भएको छ नि उहाँहरूले उहाँहरूलाई चाहिँ केन्द्रलाई म के अनुरोध गर्न चाहन्छु भने उहाँहरूलाई पनि केही कारवाहीको यसको भागदारमा अथवा साधन सदस्यसम्म पनि नरहेको अवस्था जानकारी कुनै पत्रकार सम्मेलन गरेर जानकारी गरिदिनु भए झनै राम्रो हुन्छ भन्ने आग्रह पनि गर्न चाहँदै मेरो दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु सेवाहरू नमस्ते समयको सदुपयोग गर्दै आफ्नो भनाइ राखिदिनु हुन अनुरोध गर्छु सम्पूर्ण पहिचानवादी न्यायप्रेमी जनमा मेरो नमस्कार यतिखेर म के कुरालाई चाहिँ उजागर गर्न चाहन्छु भने यतिखेर हामी प्रदेश नम्बर एकको मुद्दा कोशी नाम खारेजीको उच्च श्रृङ्खलामा पुगेका छौँ यतिखेर नै हाम्रो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चभित्र अलिकति हलचल मचाउने एउटा साथीहरूले जमर्को गर्नुभयो त्यो भित्र रहेर म एउटा सानो सल्लाह र सुझाव उहाँहरूलाई दिन चाहे हामीले अँगालेको पहिचानको मुद्दा यो भावनासँग मनसँग जोडिएको नाता हो यो यसलाई हामीले राजनीतिक दस्तावेज बनाएका छौँ यो हामी सबैको भावना हो यसलाई हामीले हामीभित्रको अभाव असुविधा पीडा र राज्यबाट दमित पारिएको ओझेलमा राखिएको पहिचान मुद्दा धर्म भाषा संस्कार यी इत्यादि सबैलाई हामी हाम्रै नेतृत्वमा सम्बोधन र संस्थागत गर्छौँ भनेर हामी हिँडेका हौँ सोही अनुरूप हामी पूर्व एक नम्बरमा राखिएको कोशी नाम खारेजीको क्रममा हामीले महान शहीद योद्धा लाज्याङ जिल्ला हामीले गुमाइसकेका छौँ र त्यो मुद्दालाई ओझेलमा पार्ने प्रयास गर्नुभएको छ साथीहरूले यो म सङ्घीय शेर्पा मञ्चको प्रान्तीय महासचिवको हैसियतले र म व्यक्तिगत हैसियतले उहाँहरूलाई यो गम्भीर त्रुटि भएको छ भनेर सुझाव दिन चाहन्छु हामी प्रान्तीय मञ्चलाई त यहाँहरूले आघात पुर्याउनु भयो हाम्रो भावनामाथि कुठाराघात गर्नुभयो म गम्भीर उहाँहरूलाई गम्भीर आरोप पनि लाउन चाहन्छु किनभने हामी सबै मिलेर एक एक मिलेर हामी सय बनेर हामी अगाडि बढ्छौँ भनेर प्रण गरेका थियौँ कसम खाएका थियौँ ताकि पहिचानको मुद्दा हामी बेलैमा सम्बोधन हुन्छ कि भनेर हामीले सहकार्य गरेर हातेमा आलो गरेर अगाडि बढ्ने प्रयास गरेका थियौँ र उहाँहरू चाहिँ के गर्नुभयो भन्दाखेरि भुल्नुभयो किन भुल्नुभयो भन्दाखेरि हामीले धैर्यताका साथ हामी निरन्तर अगाडि बढिरहँ भन्दाखेरि उहाँहरूले चाहिँ त्यो उहाँहरूलाई पाच्छे भएन रहेछ उहाँहरूले छिटो मिठो र सस्तो लोकप्रियताको लागि उहाँहरू फड्को मारेर जानुभयो छलाङ मारेर जानुभयो अङ्ग्रेजीमा भन्छ त्यसलाई डबल क्रस यो स्थिति अवस्था आउँदा पनि हामी पहिचानवादी हामी आत्तिका छैनौँ किनभने उहाँहरूले भनेका छन् लोगोसहित यो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको लोगोसहित र उहाँ यो मुद्दाको लागि उभिएको पहिचानवादी नेताहरू हामीले गुमाइसकेका छौँ त्यो तस्बिर राखेर उहाँहरूले
प्रदर्शन गर्नमा चाहिँ बिल्कुलै गलत हो त्यो तमाम पहिचानवादीको लागि ठुलो आँच आएको छ यो बावजुद पनि उहाँहरूले सुध्रेर हामी चाहिँ प्रवेश भएका हौँ भनेर चाहिँ भनिदिनु भए हुन्थ्यो र यो मुद्दालाई साथ दिन चाहन्छु भनेर चाहिँ वचनबद्धता दिनुभएको पनि हाम्रो मनमा कति समर्थन साथ पाउँथ्यो उहाँले त्यो पनि गर्नु भएन तर बदनाम गर्न खोजेको जस्तो देखिन्छ मूलत तपाई हामी एकअर्कामा हिलो छाप्नु उपयुक्त पनि हुँदैन नहोस् पनि कसैबाट तदनुसार तपाई हामीले यो मुद्दालाई तपाईहरु जहाँसुकै जुनसुकै अवस्थामा जानु भए तापनि तपाईहरुले बोगी दिनुस् साथ समर्थन दिनुस् त्यही नै आघात हुने प्रघात हुनेछ तपाईको त्यसले गर्दाले यो भन्न चाहे म त अब यहाँ कतिपय साथीहरुले अघि नै अवगत गराइसक्नु भएको छ लोकतान्त्रिक पद्धतिमा यहाँ सबैको इच्छा स्वेच्छाले प्रस्तुत हुन पाउनु पर्छ उहाँले आफ्नो स्वेच्छा प्रस्तुत गर्नुभयो तर हामीलाई अलिकति आघात पुगेको छ तर पनि अब अझै सशक्त ढंगले पहिचानको मुद्दा अगाडि बढ्ने छ यसको लागि तपाईहरु ओझेलमा पर्यो भनेर तपाईहरुले लुक्न पाउनुहुन्न तपाईहरुलाई राम्ररी सर्व विविधै छ पहिचानको मुद्दाको लागि कस्तो खालको साथ समर्थन चाहिन्छ त्यो तपाईहरुले दिनुपर्ने हुन्छ निरन्तरतामा जाऊ किनभने आज ओझेल परेको आज अलिकति चित्त बुझेन भन्दैमा आज मात्रै तपाईहरुलाई विमर्शन होइन निरन्तर समर्थनमा जानु पर्छ तपाईहरुलाई धन्यवाद बधाई छ किनभने अझै सशक्त हुनुको निमित्त तपाईहरुले हामीलाई एउटा ऊर्जा थपदिनु भो र अहिलेको स्थिति परिस्थितिलाई तपाईहरुले पनि हृदयगमन गरिदिनु होला किनभने अहिले एकदम तमाम पहिचानवादी एक ढिका भएको अवस्थामा छ तपाईहरुले कमसेकम सक्नुहुन्छ समर्थन गर्दिनुस् सक्नुहुन्न चुप लागेर बस्दिनुस् यति चाहिँ मेरो बिन्ती छ किनभने तपाईहरु पनि हामी जस्तै हामी सँगसँगै लडेको योद्धा हुनुहुन्छ कहीं केही त्रुटिहरु भयो होला त्यसमा पनि हामीले समीक्षा गर्नुपर्छ एक आपसी भावनालाई कदर गरेर जानुपर्छ यो भन्दै यहाँहरुलाई भेटघाट गर्दाखेरि पनि भेटघाट हुँदाखेरि पनि तपाईहरुलाई तपाई हाम्रो एकदम उच्च मूल्यांकन होस् सहकार्यलाई चाहिँ अझ सशक्त ढंगले अगाडि बढ्ने ऊर्जा मिलोस् भन्न चाहे यो अरु केही पनि भन्न छैन यही हो धन्यवाद र जय पहिचान नमस्ते सेवारो टासिदीले फ्याफुला र सम्पूर्ण यहाँ भेला हुनु भएका मित्रजनहरुमा पनि अभिवादन र हाम्रो मित्र पत्रकारहरुप्रति पनि अभिवादन गर्न चाहे र अहिले मेरो विचारमा चाहिँ यस्तो लाग्छ कि जब प्रदेश नम्बर 1 मा चाहिँ कोशीको खारेजीको मुद्दा उठिराख्दाखेरि त्यहाँनिर आन्दोलन चलिराख्दाखेरि उनीहरूले यतिखेरै उहाँले चाहिँ पार्टीलाई त्याग गरेर जानुपर्छ त यो सुटेबल हो त होइन नि यो चाहिँ तर उनीहरूले यति गर्नु नै थियो भने यो मुद्दालाई साइड लगाएर कुनै निकास निकालिसकेपछि नि त उहाँहरू जानु सक्नुहुन्थ्यो नि त तर उहाँले जब उहाँसँग एउटा पार्टी प्रवेश भन्नुहुन्छ गरी चाहिँ एकता भन्नुहुन्छ उहाँले खासमा त्यो चाहिँ के हो कसो हो खासमा चाहिँ पार्टी प्रवेश होला जस्तो लाग्छ हामीलाई तर उहाँले यदि पार्टी प्रवेश र एकता भन्ने उहाँले यदि त्यो नै उहाँले बुझ्न सक्नु भएको छैन भने भोलिको दिनमा गएर त्यहाँनिर के गर्नुहुन्छ कसरी चाहिँ अगाडि बढेर जानुहुन्छ र त्यसपछि उहाँहरू अब हाम्रो ज्ञानबहादुर गुरुङ दाई यति साह्रो उहाँ गिर्नुहुन्छ जस्तो त लागेको थिएन उहाँ तर उहाँले यसरी उहाँले गएर जानुभयो ठिक छ उहाँलाई अब त्याग गर्नुहुन्छ जब नागरिक उन्मुक्ति पार्टीको पार्टी दर्ता हुँदै गर्दाखेरि हामीले काठमाडौँको त्यस्तो कठाङ्ग्रियो जाडेको बेला पनि उहाँले हामीलाई एउटा साथ र सहयोग गरेको थियौँ र हामीले एउटा पहिचानको एउटा बाजागुजासहित हामीले उहाँलाई लगेर हामीले पार्टी प्रवेश गरा पार्टीमा उहाँलाई चाहिँ हामीले उहाँलाई दर्ता गराएको हो तर आज आएर उहाँले किन त्यस्तो गर्नुभयो उहाँले एउटा कोशी प्रदेशको चाहिँ नामकरणमा चाहिँ कोशी प्रदेश नामकरण त्यहाँ चाहिँ हुँदै गर्दाखेरि उहाँले एक दिन उहाँले आएर उहाँले एउटा प्रेस विज्ञप्ति उहाँले निकाल्नुभयो
जब कि जसपाको एउटा मित्र साथीहरुले साधारण साथीहरुले उनी त्यस विज्ञप्ति निकालेको थियो तर नारायण मुति पार्टीले निकालेको थियो हिजोको दिनमा उनले निकालेन नि तर आज उहाँहरु आएर चाहिँ हामी माथि हामीले एउटा मित्रताको साइन थियो एउटा उ थियो तर त्यो उहाँले आफै आफै तोडेर जानुभयो के उहाँले हिजोको दिनमा उनी त्यहाँ जानुभयो ल ठिकै छ र हाम्रो अब जुन उनीहरु अब अध्यक्षता ग्रहण गर्दै हुनुहुन्छ हाम्रो ज्ञानबहादुर गुरुङ दाइले उहाँलाई धेरै धेरै शुभकामना उहाँलाई अब अगाडि बढ्नुहोस् कुनै पनि अब उहाँले जे सोच्नुहुन्छ त्यो अगाडि बढेर जानु होला हाम्रो तर्फबाट हाम्रो मित्र हामी यहाँ सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको जति पनि हामी सँगसँगै हिँड्यौँ उहाँले गर्यौँ उहाँको तर्फ हामीलाई उहाँ हामी साथीको तर्फ उहाँलाई धेरै धेरै शुभकामना उहाँलाई अब त्यहाँदेखि उपन्त हामीले उहाँलाई त के नै भन्नु सक्छौँ र उहाँलाई तर उहाँ त्यहाँ जानुभयो उ गर्नुभयो तर उहाँले चाहिँ यति मात्रै हो कि त्यहाँ गएर मैले यस्तो यस्तो भनेर उहाँले चाहिँ औम्लाउनुहुन्छ त्यो चाहिँ एकदम बिल्कुल सही छैन हामीलाई त्यसमा चाहिँ हामीलाई सही छ र हामीलाई त्यसमा चाहिँ हामी अब के कसो हो अब देखे जाएका हेर्दै जाउँला उहाँहरू कतिसम्म अगाडि बढ्नुहुँदछ के गर्नुहुँदो रहेछ ठिक छ जानुहोस् बढ्नुहोस् तर हाम्रो आफ्नो गोठमा जान्छौँ तर हामी चाहिँ यो पहिचान र आफ्नो अस्तित्व प्राप्तिको लागि जुन चाहिँ प्रदेश नम्बर एकको लागि चाहिँ हामीले एउटा लिम्बुवान किराँत हुनुपर्छ भनेर हाम्रो जुन आवाज उठाएको छौँ त्यसलाई हामी स्थापित गरेरै छाड्छौँ चाहे हामी मर्नु परोस् या गोली खाएर भनोस् मर्नु र मार्न हामी तयार छौँ उत्रिन्छौँ पनि हामी तर हाम्रो पूर्व साथीहरूलाई अब ऊ होला हामी आँखी हामी जानु सकिरहेछौँ न पिता आफ्नो जस्तो हुन्छ त्यही पनि उहाँलाई हामी काठमाडौँ उपत्यकाभित्र बसेर पनि साथ र सहयोग हामी धने नै छौँ दिने नै छौँ हामी अब अरू त के नै छ र भन्नुलाई अब म यति नै भन्न चाहन्छु आज यहाँ सम्पूर्ण भेला हुने मित्र साथीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु जय लिम्बुवान जय टेन्टसवान सँगै अभिवादन युवा नेता उहाँ नुवाकोट निर्वाचन को मैदानमा गत प्रतिनिधि सभाको चुनावमा पनि उहाँ चुनाव लड्नुभा युवा नेता हुनुहुन्छ आदरणीय भुवन तामाङज्यू म उहाँलाई छोटो समय उपलब्ध गराउन चाहन्छु र आफ्नो कुरा राखिदिनुहुन अनुरोध गर्न चाहन्छु धन्यवाद कार्यक्रम सञ्चालकज्यू पत्रकार महोदयहरू आज सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको पत्रकार सम्मेलनमा उपस्थित हुनुभएका सम्पूर्ण जनप्रतिनिधिहरू म भुवन तामाङ सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च तामाङ सालिङ नुवाकोट क्षेत्र नम्बर एकको मङ्सिर विगत मङ्सिर चारको निर्वाचन क्षेत्र नम्बर एकको उम्मेदवार सम्पूर्णलाई लसु फ्याफुल्ला सबैले थाहा छ पूर्व एक नम्बरमा अहिले कोशी खारेजीको आन्दोलन भइरहेको छ र यसलाई लिम्बुवान किराँत नामाकरण हुनुपर्छ भन्ने सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको जुन मुद्दा छ राज्यले अव्यवस्था र निन्दा गरेको कारणले गर्दा आज कोशीमा विहित रूपमा आन्दोलन भइरहेको छ यो आन्दोलनलाई साथ सपोर्ट गरेर एकताबद्ध भएर लाग्नुको साटो हाम्रो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चका कुनै कुनै जनप्रतिनिधिहरूले यो पार्टी विलिन गर्ने पार्टी विघटन गर्ने पार्टीको अस्तित्व नै गुमाउने खालका भ्रामक कुराहरू गरेर राष्ट्रिय नागरिक उन्मुक्ति पार्टी एकीकरण भयो भनेर जुन भ्रामक कुराहरू जनमासमा फैलाउनु भएको छ यो कुरा अस्वीकार्य छ यो कुरा मान्ने छैन किनकि उहाँहरूलाई हाम्रो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चबाट हटाइसक्नु भएको छ सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चबाट उहाँहरूलाई विदा गरिसक्नु भएको छ विदा गर्नु नै जाति छ किनभने एउटा कुहिएको आलु बोरामा रह्यो भने त्यो आलु सबै बिग्रिन्छ अर्थात् सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको विधान र एजेन्डा पनि बिग्रिन्छ भोलि हामीले उठाएका मुद्दाहरू अधुरै रहन्छ
त्यसैले म तामाङ सालिङ मञ्चबाट संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च जिउँदो रहनेछ यसको स्तर उन्नतिको लागि तामाङ सालिङ मञ्च सधैँभरि खडा भएर अगाडि बढ्नेछ यो पार्टीको स्तर उन्नति र पार्टीको पार्टीले बोकेका यी मुद्दाहरूलाई सफल पार्नको निम्ति तामाङ सालिङ मञ्च जहिले पनि खडा नै छ कुनै होला अब अबुझ भएर अथवा स्वार्थी भावना भएर अथवा लोभ लालचमा लागेर जानुभयो होला अथवा पद छोड्नुभयो होला उहाँलाई हामी बिदाई गर्छौँ र जुनसुकै पार्टीमा उहाँहरू प्रवेश गर्नुभए तापनि उहाँहरूलाई सफल मिलोस् भोलि दिनमा उज्जवल राजनीतिक भविष्यको कामना पनि गर्दछु गर्दछौँ यति भन्दै संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चलाई धन्यवाद दिँदै बिदा हुन्छु हस्त धन्यवाद यो पत्रकार सम्मेलनलाई सम्बोधन गरिदिनु हुन संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चका संघीय उपाध्यक्ष एवं संघीय दलित मञ्चका अध्यक्ष आदरणीय नेत्री शर्मिला बागचन्दज्यूलाई म हार्दिक आग्रह गर्न चाहन्छु धन्यवाद आजको यस कार्यक्रमका कार्यक्रम सञ्चालकज्यू आजको यस पत्रकार सम्मेलनमा का सभा अध्यक्षज्यू ड्यासमा आसिन सम्पूर्ण नेता नेतृत्वज्यूहरू र आजको यस पत्रकार सम्मेलनमा पाल्नुहुने अस्तित्ववादी पहिचानवादी सम्पूर्ण मित्रज्यूहरू र पत्रकार ज्यूहरूमा स्वीकार्नुहोस् सँगै अभिवादन पूर्व वक्ताहरूले धेरै कुरा राखिसक्नु भएको छ म अलिकति स्मरण गर्न चाहन्छु फागुन 17 गते पहिचान र अस्तित्वको लडाईँ लडिरहेका र यो राज्यले हजारौँ वर्षदेखि सयौँ वर्षदेखि उत्पीडनमा पारेको समुदायहरू लडिरहँदा आफ्नो अस्तित्व र पहिचानको लडाईँ लडिरहनु भएको थियो र प्रदेश नम्बर 1 81 गुन्डागर्दी शैलीमा दादागरी गिरी शैलीमा र संविधानकै विपरीत शैलीमा फागुन 17 गते हामी पहिचानवादी र अस्तित्ववादीहरूको मुटुमा नै छुरा घोप्ने गरेर र पहिचान र अस्तित्वलाई निमिटान नपार्ने किसिमको गरेर फागुन 17 गते कोशी नामाङ्करण जुन ब्राह्मणवादी चिन्तनले ओतपोत भएको यो राज्य सत्ताले कोशी नामाङ्करण नामाङ्करण गरिसके पश्चात यो आन्दोलन निकै उत्कर्षमा पुगिरहेको थियो यसै क्रममा सँगै लोकतान्त्रिक राष्ट्रिय मञ्चका एलबी कमान्डर लाजी हाङज्यूलाई म स्मरण गर्न चाहन्छु उहाँ वीर शहीद लाजी हाङज्यूको शहादात पनि प्राप्त भएको छ यसरी हामी सँगै लोकतान्त्रिक राष्ट्रिय मञ्च लगायत विभिन्न पहिचानवादी र अस्तित्ववादीहरू कोशी नाम खारिजीको निमित्त डु एन्ड ड्राईको लडाईँ लडिरहेको बेलामा हाम्रा केही साथीहरू पार्टी प्लेसमा मासु भात खाइरहनु भएको हामीले थाहा पायौँ र लाजेहाङज्यूको बडीलाई हामी सब यात्रा गरिरहँदाखेरि हाम्रो हरेक पहिचानवादी र अस्तित्ववादी साथीहरूको मुटु नै छिया छिया हुने गरी हामी उहाँको बडीलाई हिँडाइरहेका थियौँ र हामी कमजोर भएका थिएनौँ हामीले थप उहाँको लासलाई लगिरहँदाखेरि धन ऊर्जा सहित अब यो लिम्बुवान प्राप्तिका लागि अथवा 10+1 प्रान्त प्राप्तिका लागि हामी अझ हजारौँ लाजिहाङ तयार हुन्छौँ भनेर हिँडिरहँदाखेरि म दुःख व्यक्त गर्न चाहन्छु हाम्रा केही साथीहरू होटलमा बसेर कसरी यो पहिचानलाई निमिट्यान नगर्ने र यो सँगै लोकतान्त्रिक राष्ट्रिय मञ्चलाई नै कसरी ध्वस्त पार्ने भनेर उहाँहरूको मिटिङ भइरहेको रहेछ भन्ने कुरा हामीले थाहा पायौँ र यही 18 गते
2080 साल एक महिना 18 गते एउटा सामाजिक सञ्जालमा पनि हामीले देखा पायौं बली चौधरी थारुज्यूले एउटा सादर निमन्त्रणा गर्नु भएको रहेछ निमन्त्रणा विरोध पार्टी प्रवेश कार्यक्रम भएको हुनाले नागरिक उन्मुक्ति पार्टी सहित केही साथीहरू पार्टी प्रवेशको लागि यहाँहरूलाई सादर निमन्त्रणा गर्दछौं भन्ने कुरा हामीले सामाजिक सञ्जालमा पनि हेर्यौं भरे हेर्दाखेरि केही हाम्रा संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चका साथीहरू यो लोकतन्त्र हो हरेकले आफ्नो विचार विमर्शहरू गर्न पाउँछ मतभेद हुन्छ राजनीति हो कोही यता आउँछ कोही उता आउँछ जान पाउँछ त्यसको लागि हामी हिजोका दिनमा पहिचान र अस्तित्वको लडाई सँगै काँधमा काँध हाल्दै डुएन डाईको लडाई लड्न हिँडेका हाम्रा साथीहरूलाई म शुभकामना दिन चाहन्छु उहाँहरूको हुन सक्छ केही कुरामा मनमुटा बहला पार्टी प्रवेश गरेर जानुभयो तर केही दिन पश्चात हामीले के थाहा पनि पायौँ भने यत्रो संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च अथवा संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च जुन चाहिँ लिम्बुवानको लोगो भइसकेको छ पहिचान र अस्तित्वको लोगो बोकेको संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको झण्डा पार्टी अथवा नामलाई नै ध्वस्त पार्ने किसिमले हामी चाहिँ पार्टी प्रवेश गरे एकीकरण पार्टी नै एकीकरण गर्यौँ भनेर हाम्रा केही साथीहरूले एक दिनको अध्यक्ष हुँदै आज अध्यक्ष हुनुभयो मलाई लाग्छ नीतिसङ्गत पनि छैन होला किनभने आज एक दिनमा किनभने समय हुन्छ नि त त्यसको 15 दिन 20 दिन कति दिन हुनुपर्छ तर आज जसो संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च चाहिँ फुट्यो अब अथवा हामी नै अध्यक्ष सर्वसर्व हामी पार्टी एकीकरण गर्यौँ भन्यौँ भोलिपल्ट फेरि उन्मुक्ति पार्टीमा चाहिँ साथीहरू जानुभएको हामीले थाहा पायौँ अब पार्टी एकीकरण र पार्टी प्रवेश के हो भन्ने कुरा चाहिँ मलाई लाग्छ अहिलेको यो 21औं शताब्दीमा मैले भनिरहनु पर्दैन जस्तो मलाई लाग्छ त्यो भएको कारणले गर्दा यो पार्टी एकीकरण होइन पार्टी प्रवेश हो किनभने सिङ्गो सँगै लोकतान्त्रिक राष्ट्रिय मञ्चमा 11 प्रान्त सँगै दलित मुक्ति मञ्च सँगै लिम्बुवान मञ्च सँगै खसान मञ्च सँगै शेर्पा मञ्च सँगै तामाङ सालिङ सँगै नेवा सँगै मधेस गर्दै हाम्रो थुप्रै 11 प्रान्तका हामी अध्यक्षज्यूहरूलाई पनि थाहा नदिएर केही दुई चारजना साथीहरूले पार्टी के अरे सँगै अध्यक्ष हाम्रो कुमार लिङ्गदेनज्यूलाई हटाएर हामी अध्यक्ष भन्ने किसिमका त्यस्ता किसिमका उछृङ्खालका कुराहरू पनि आयो त्यसकारण हामी सँगै लोकतान्त्रिक राष्ट्रिय मञ्च अघि पनि मैले भने एउटा यस्तो लोगो भइसकेको छ यहाँहरूले युट्युबमा टाइप मात्र गर्नु भने सँगै पहिचान भन्ने बित्तिकै सँगै लोकतान्त्रिक राष्ट्रिय मञ्चको नाम आउँछ त्यस कारणले त्यो मञ्चको पार्टी झन्डा सङ्गठनलाई नै बिलि हुने किसिमको गरेको किसिमले जुन निर्वाचन आयोगमा उहाँहरूले निवेदन दायर गर्नुभयो हामी त्यसको घोर भर्त्सना गर्दछौँ म सँगै लोकतान्त्रिक राष्ट्रिय मञ्चको उपाध्यक्षको हैसियतले र सँगै दलित मुक्ति मञ्चको केन्द्रीय अध्यक्षको हैसियतले पनि हामी त्यो कदापि हामी यसलाई सहमत गर्दैछौँ र अर्को कुरा के भन्न चाहन्छु भने सँगै लोकतान्त्रिक राष्ट्रिय मञ्चमा दुई चारजना साथीहरू जाँदैमा सँगै लोकतान्त्रिक राष्ट्रिय मञ्च मर्दैन यो सँगै लोकतान्त्रिक राष्ट्रिय मञ्चको लोगो जुन छ त्यो मर्दैन झन्डा मर्दैन त्यस कारण झन्डै लोकतान्त्रिक राष्ट्रिय मञ्च नेपालको एउटा यस्तो पार्टी हो जहाँ 11 यहाँहरू पनि देख्न सक्छौँ 11 पार्टी उठिसकेको छ झन्डा उठिसकेको छ झन्डा आफ्नो झन्डा मुनि उभिनु भनेको गर्वको कुरा हो त्यस कारणले गर्दाखेरि म फेरि पनि पुनः केहीबाट अनुरोध गर्न चाहन्छु भने सँगै लोकतान्त्रिक राष्ट्रिय मञ्च कुनै पनि साथीहरू आज हामी प्रेस मिट गर्दैछौँ यो प्रेस मिट यो मिडिया हेर्ने साथीहरूले के बुझिदिनु होला भने सँगै लोकतान्त्रिक राष्ट्रिय मञ्चको र उन्मुक्ति पार्टीको एकीकरण होइन केही साथीहरू पार्टी प्रवेश गरेर जानुभएको हो सँगै लोकतान्त्रिक राष्ट्रिय मञ्चको प्रान्तीय अध्यक्षहरू लगायत सिङ्गो यो संस्थागत संस्था हामी जहाँका त्यही छौँ यो कति पनि हलचल भएको छैन भन्न म चाहन्छु र त्यस कारणले अहिले भर्खरै केही दिनभित्र मात्र म अलिकति शुभकामना पनि दिन चाहन्छु ताप्लेजुङ जिल्ला सिदिङबा गाउँपालिकाको सङ्घर्ष समितिमा आबद्ध हुने सम्पूर्ण
हाम्रा दलित समुदायहरु पनि आबद्ध हुनु भएको छ उहाँलाई एकदमै स्वागत गर्न चाहन्छु अहिले मैले एकछिन पार्टी प्रवेश गर्नु भयो केही साथी भन्यो तुरुन्त हाम्रोमा फेरि पार्टी प्रवेश गरेर आउनु भएको छ हाम्रा दलित साथीहरुलाई एकदमै स्वागत पनि गर्न चाहन्छु र हाम्रो झण्डा सँगै दलित मुक्ति मञ्चको झण्डा उठिसकेको छ यो झण्डा कसै दुई चार जनाले मार्दैमा हुँदैमा हुँदैन र मर्दैन त्यसकारण समग्र पहिचानवादी र उत्पीर र अस्तित्ववादी साथीहरुलाई गोलबद्ध भएर सँगै लोकतान्त्रिक राष्ट्रिय मञ्चलाई अझ दृढ रूपमा अगाडि बढाउनका निमित्त र कता पनि अलिकता पनि निराश नभएर अलिकता पनि यो हावा हो प्रोपोगन्डा हुँदो रहेछ हैन त्यसलाई चाहिँ यो नलिदिनु होला सीरियसली नलिदिनु होला सँगै लोकतान्त्रिक राष्ट्रिय मञ्च हिजो जहाँ थियो जुन ठाउँमा थियो त्यो भन्दा पनि हामी सशक्त रूपमा भएको कारणले गर्दाखेरि फेरि पुनः निवेदन गर्न चाहन्छु हामी सँगै लोकतान्त्रिक राष्ट्रिय मञ्च हाम्रो जहाँ छ त्यहीँ छ र हाम्रा जाने साथीहरूलाई शुभकामना दिँदै आजको यस प्रेस मिटमा आउनुहुने सम्पूर्ण पत्रकार महोदयज्यूहरूलाई पनि धन्यवाद दिँदै र आजको यस प्रेस मिटमा आउनुहुने सम्पूर्ण साथीहरूलाई पनि अलिकता पनि यसलाई के भन्छ भयावह तरिकाले नलिदिनु हुन हल्लाको रूपमा नगइदिनु हुन र सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च जहाँ छ त्यहीँ छ भन्नका निमित्त यहाँहरूलाई छ भन्ने अनुरोध निवेदन गर्दै म पनि बिदा हुन्छु धन्यवाद कार्यक्रम सञ्चालक रन्दोजज्यू उहाँ उपत्यका सचिवज्यू र आज यो पत्रकार सम्मेलनमा हुनुभएका पत्रकार महोदय र हाम्रो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चका सम्पूर्ण नेता नेत्रीहरूज्यू र यहाँ हाम्रो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चका सम्पूर्ण सदस्यहरू जनसमुदायहरू सङ्घीय र लोकतान्त्रिक राष्ट्रिय मञ्चको प्रवास कमिटीहरूज्यू र सबै पहिचानवादी नेताहरूज्यू जुन अहिले कोशी नाम खारिजको आन्दोलनमा सरिक पूर्ण रूपमा सरिक हुनुभएका सम्पूर्ण जनसमुदायहरू जुनमा म सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको सङ्घीय उपाध्यक्ष र सङ्घीय शेर्पा प्रान्तीय मञ्चको अध्यक्षको तर्फबाट यहाँहरू सम्पूर्ण पत्रकार महोदय लगायत सम्पूर्ण जनसमुदायमा टसिदेले नमस्कार सङ्घीय अभिवादन यहाँ सब धेरै कुराहरू हाम्रा नेताहरूले दलित मुक्तिको अध्यक्ष तामसा लिम्बू र उपत्यकाको अध्यक्षज्यूहरूबाट र अरू नेता नेत्रीहरूले पनि भनिसक्नु भएको छ अब समय छोटो दिएको हुनाले यो एउटा दिक एउटा भ्रमित किसिमको समाचार आयो अब यो समाचारलाई चिर्नको लागि र यो हाम्रो शुभचिन्तक पहिचानवादी सम्पूर्ण जनसमुदायहरूमा यो एउटा चाहिँ एउटा समाचार मिडियामा आयो जुन कि सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च चाहिँ नागरिक उन्मुक्ति पार्टीबाटसँग एकीकृत भयो भन्ने खालको समाचार हामीले मैले पनि थाहा पाएँ म सङ्घीय उपाध्यक्ष एउटा सङ्घीय शेर्पा प्रान्तको चाहिँ अध्यक्ष मलाई पनि केही थाहा छैन एकाएक एउटा समाचार आयो त्यसरी समाचार निकै समाचार आयो एउटा भ्रामिक समाचार आयो यो भ्रामिक समाचार चाहिँ यो सत्य होइन यहाँ हामी सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चमा हाम्रो झन्डा यहाँ 11 र 13 को झन्डा छ जुन कि निर्वाचन आयोगमा सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको झन्डा छ भने यहाँ मुनि हाम्रो 11 झन्डा छ यहाँ दलितको शेर्पाको तमोहनको खसानको नेवाको मगरातको लगायत 11 झन्डा छ हाम्रो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च चाहिँ हामीले हाम्रो चाहिँ सङ्घीय लोकतान्त्रिक मञ्चको चाहिँ 11 प्रान्तको अध्यक्षहरू यो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको
sota ubat si rani. Hamre bidano roi ko, tetapi apa raja samlajan masal pranta sa, tetapi hamre sange lomte dasi monsgo jani, iya kara pranta sa, sama tele pei canggo adar ma hamre iya kara pranta mansung, pero bonik, babi siame hamre janamat prapta boi sike pachi, hamre yei di iya kara pranta, ko janda alai iya kara pranta ma jai, prante janda une une sa, hamre yo lacho. Ani ya, kami yagara pranta ko adasya rununsa. Ani yagara pranta ko adasya, allah ini kayak thay sih. Ani yagayak samacara ayu. Tadi ekiran tuh, abis itu ayu ko zaman sama samacara sih. Ani samacara kasih ayu itu, itu ke samacara. Bandar kiri, lewat ayu nagari unmuti party, jo bumi sutar menteri. Garibi niwarana ko mantri Ranjita Shrestha hununcha ra waha mantri bhalwala mantri chha ni nagarik unmukti party ko chha adhyaksha rahako ra waha le chha ni party pravesh karyakram chha ni Biranagar rahako hunu ra yaha chha ab satta paksha ko bhaisakepachi media haru pani alikati badi nai hune bhaye ani euta chha feri ab charchit nagarik unmukti party jun ki tapai ko chha ni euta gambhir aarop ma euta त्यत्रो जनमत रहेको छ नि चाहिँ नेता रेशम चौधरी चाहिँ अहिले जेलमै छ अनि एउटा चाहिँ एक किसिमको चाहिँ नि एउटा नयाँ पार्टी जो कि त उ चाहिँ नेता उहाँ अहिले जेलमा हुनुहुन्छ अनि अब त उहाँकै श्रीमती चाहिँ नि त्यो पार्टीको अध्यक्ष हुनुहुन्छ अनि अहिले बालवाला मन्त्री छ अनि त्यो कारणले समाचारले निकै प्रसाय दिएको देखिन्छ त्यसले चाहिँ हाम्रो प्रवासन रहनु भएको सम्पूर्ण जनसमुदायहरुमा चाहिँ के यो संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च साच्चै नारी उन्मुक्ति पार्टीमा गएको हो त अब संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च छैन त भन्ने खलगा एउटा चाहिँ नि एउटा भ्रामिक समाचार आको हुनाले यो एकदम यो होइनन् हाम्रो संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च 285 जना हामीले चाहिँ अब नाम दत्ता छ हाम्रो केन्द्रीय समिति छ हाम्रो संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको हाम्रो केन्द्रीय अध्यक्ष धरानको महाधिवेशनले हाम्रो कुमार लिङ्गे मिराक हुनुहुन्छ त्यस भित्र केही 5-7 जना सत्ताको मुहाले पहिचानको चाहिँ आन्दोलन गर्न नसक्ने भएर Andalan memarram dura daigo kuracha, dukha garnu parcha, yogdan dinu parcha, himmat garnu parcha, ani himmat garna nasakni, ani dukha garna nasakni, ani andalan sari guna nasakni bhaye pachi, ab kaha jane ta, aba uta sattadhari partima ugadi jinu sathihaharule hamile bidai garisakeka chhu, yo sarvajanik baisakeka chha, ra yo chha ni अब हाम्रो संघीय लोकतान्त्रिक राष्ट्रियमा चाहिँ उहाँहरु कुनै पनि जिम्मेवारी छैन र साधारण सदस्य पनि हामीसँग छैन भन्ने सम्पूर्ण जनसमुदाय हाम्रो पार्टीको संरचनाहरु प्रवासमा रहनेहरु र हाम्रा सबै गाउँपालिका वडा समितिहरुले पनि थाहा नपाउनेहरुले अब यो तपाई यो पत्रकार महोदयको समाचारबाट चाहिँ थाहा पाउने हुनेछ र पत्रकार महोदयहरुलाई पनि आग्रह गर्न चाहन्छु अब धेरै कुराहरु अघि नै साथीले भनिसक्नु भएको छ अब लामो समय भइसक्यो म धेरै कुरा भन्न गइरहेको छैन हाम्रो यो पहिचानको आन्दोलन सिङ्गो पार्टी पहिचान आन्दोलन लागेको हाम्रै पहिचानको आन्दोलनमा हाम्रा एलबी कमान्डर सह कमान्डर पदम लिम्बु लाजाङ उहाँले राज्यको चाहिँ शान्तिपूर्ण आन्दोलनमा रहँदा पनि यो नेपाल सरकार राज्यको चाहिँ कुर दमन बाटा चाहिँ प्रहरीबाट हत्या भएको छ र उहाँको सपना हामी साकार पारे छोड्छौं र त्यस्तै विगतको दिनमा पनि हामीले यहाँ हाम्रो यहाँ दुई जना शहीद हुनुहुन्छ मन्जु तामाङ राजकुमार आङदेमे हुनुहुन्छ उहाँको शहीदको मुनि रहेर आज
यहाँ पत्रकार महोदय समूह म यो कुरा भन्न गइराछु हाम्रो पहिचानको आन्दोलनले राष्ट्रिय अन्तर्राष्ट्रिय उचाइ लिइसकेको अवस्था छ अहिले भर्खरै पनि हामीले चाहिँ पत्रकार सम्मेलन यो आनन्द नगरमा गरेको छु र हाम्रो आन्दोलनलाई सम्पूर्ण जनसमुदायहरु अब ढिलो नगरीकामा सरिक हुन र यो देशमा अब पूर्वतिरबाट पूर्वबाट घाम लागे जस्तै हो घाम पनि पूर्वबाट उद्याउँछ भने अब पहिचानको को लहर पनि पूर्वबाट उद्याएको छ अब पूर्व हुँदै अब राजधानीमा यहाँ नेवा तामसालिङको विषयमा व्यापक हाम्रो छलफल भइराछ र उहाँहरु पनि विभिन्न कार्यक्रमहरुमा सरिक छ भर्खरै हामी नेवा दादुबुसँग देशसँग भयौं तामसालिङहरुसँग हाम्रो तपाईको चाहिँ छलफल भइराछ र तमुवानसँग पनि हाम्रो छलफल भइराछ र खसानहरु चाहिँ उहाँ उठिराको छ दलित शिल्पीहरु उठिसकेछ अब हामी अब यो जुन किसिमले सरकारले पहिचानलाई दबाउनलाई पूर्वमा आन्दोलन चलिराछ भनेर यहाँ राज्यका चाहिँ प्रशासनहरु सेना प्रहरीहरु चाहिँ आज चाहिँ पूर्वतिर लगिराको अवस्था छ दमन गर्नलाई अब पूर्वतिर एकदम ओसाइराको अवस्था छ त्यसैले यो यो राज्यसँग हामी यो पहिचानको मुद्दालाई हाम्रो शान्तिपूर्ण आन्दोलनलाई हामीले योलाई चाहिँ हामी चाहिँ जितेरै छाड्छौं शहीदको सपना पूरा गराएर छाड्छौं र हामी सबै शहीद हुन हामी तयार छौं तर हामी एक इन्च पनि हामी यो पहिचानको कुरामा हामी पछि हट्ने छैन भन्दै फेरि सम्पूर्ण हाम्रा पहिचानवादीहरु जो सम्पूर्ण जनसमुदायहरु प्रवास राघव साथीहरु विभिन्न जनवर्ज्य कमिटीहरु र हाम्रा शुभचिन्तकहरु त्यति पनि नभएर विभिन्न पार्टीमा रहनु भएको साथीहरुलाई पनि यो एउटा समाचार आयो विराटनगरबाट 18 गते हैन 18 गते एउटा राज्यको बालवाला मन्त्रीले एउटा चर्चित पार्टी जुन चाहिँ टिकापुर घटनाले चाहिँ एउटा चाहिँ उचाइ लिएको पार्टी नागरिक उन्नति पार्टीको सदस्य नेता नेता हाम्रो रेशम चौधरी जन जेलमा हुनुहुन्छ र उहाँको नामले पनि पत्रकारहरूले एकदम चासो दिएको हुनाले यो निकै किसिमको ठूलो हल्ला आयो यो चाहिँ उहाँले चाहिँ संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च नै छैन भन्ने खालको हल्ला यो चाहिँ तपाईको चाहिँ यो एकदम अपतिजनक किसिमको छ जोले त्यसो गर्नुभएको छ सबैले बुझ्नु होला या जानेर हो या गल्बस होस् हामी कहाँबाट छोडेर जाने जो पहिचानको आन्दोलनमा सरी हुन नसक्ने दुःख गर्न नसक्ने मासुवाद मात्रै चाहिने साथीहरु अब त्यहाँ जानु भएको छ अब त्यो साथी साथीहरु पाँच छ जना साथीहरुले भन्दैमा चाहिँ अनि एउटा बोट टालैमा के संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चमा चाहिँ कुमार लिङ्गेन अध्यक्ष भनेर चाहिँ नि के उहाँलाई थाहा थिएन अनि संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च कसरी थाहा नदिएकोले एउटा कोठामा सुटुक्क त अनि पत्रकार सम्मेलन गरेर यो ब्राह्मण समाचार पढाउने गोर अपजनक छ यस्तो खालको चाहिँ कामले चाहिँ यस्तो खालको तौर तरिकाले चाहिँ नारी उन्मुक्ति पार्टी पनि यो देशमा रामसँग टिक्ला जस्तो मलाई चाहिँ लाग्दैन यो चाहिँ हो भने फेरि त्यस्तै गरी जान्यो भने तपाईकै यो लाखौं लाख जनसमर्थन रहेको नारी उन्मुक्ति पार्टी जनताले पत्याइरहने वाला छैन है एकीकृत भनेको के त हुन त उहाँले एकीकृत भन्नुभएको छैन पार्टी प्रवेश गर्नुभएको छ तर ब्यानर त देखियो नि हामीले चाहिँ एकताको चाहिँ सम्मेलन भनेर ब्यानर ल्याएर राख्नु भएको छ नि तर त्यो ब्यानर देख्दाखेरि त त्यो राख्न नहुने तर तथापि उहाँले त मुखले बोल्नु भएको छैन उहाँले चाहिँ प्रवेश पार्टी प्रवेश गर्न पाइन्छ जो पनि पार्टी प्रवेश हामीसँग लोकतान्त्रिक मञ्च आयो भने प्रवेश हुन्छ
नेपालमा तब भन्नै पर्दाखेरि सत्ता हुने पार्टी त नेपालको 3 करोड जनता छ नि यहाँ त 5 करोड प्रवेश हुन्छ कांग्रेस सरकार हुँदा कांग्रेसमा प्रवेश भएको भई एमाले सरकार हुँदा एमालेमा प्रवेश भएको भई अब त्यस्तो चाहिँ तर अब चाहिँ त्यो गर्दाखेरि अहिले पनि यो चाहिँ अब सत्तामा छ नागरिक उन्नति पार्टी र हाम्रो चाहिँ केही 5-7 जना साथीहरु अहिले नाम अघि नाम भजन भएको छ र उहाँहरु चाहिँ प्रवेश हुनु भएको छ त्यो एउटा मिडियामा एकदम भ्रमित समाचार चाहिँ आएकोमा हामी एकदम खेद प्रकट गर्छु र यो समाचार सत्य त होइन हामी सम्पूर्ण 11 प्रान्तहरु र हाम्रो 285 जनामा 98% भनौं या 99% हामी संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च पनि छु र हाम्रो अध्यक्ष कुमार लिङ्गेन मिलाके हुनुहुन्छ एउटा कुमार लिङ्गेनले हटाएको भन्ने खालको भ्रामिक समाचार अहिले बटाबट हाम्रो साथीहरूले त्यो चाहिँ जुन निर्वाचन आयोगबाट जुन पेपर कपी गरेर हामीले चाहिँ फेसबुकमा हालेको छु र सबैले आफ्नो सिग्नेचर भेरिफाई गर्दा मैले सिग्नेचर गरेका छैनन् मेरो सिग्नेचर कृत्य हो र थ्याङ्क यू सो मच वन्स अगेन सबै पत्रकार साथीहरू आज हामीले अत्यन्तै महत्त्वपूर्ण विषयमा टपिकमा हामीले बहस गऱ्यौँ पत्र सम्मेलन गऱ्यौँ यो जानकारी सबैले हामीले गऱ्यौँ त्यही नै विषयवस्तुहरू हामीले जुन हाम्रो पार्टीको अन्तर सङ्घर्ष चलिराखेको थियो विगत लामो समयदेखि नै यो नौलो कुरा थिएन हाम्रो लागि यो नयाँ टपिक थिएन हाम्रो लागि त्यो हुने थियो हामीलाई थाहा थियो त्यसले गर्दाखेरि जे हामी सोचेको थियौँ भोकै हो त्यो त्यस लागि हाम्रो टिमको लागि कुनै नयाँ कुरा चाहिँ थिएन त्यो त्यसले गर्दाखेरि हामीले आज जे पनि हामी प्रसारण गरेका छौँ त्यो नै सत्य कुरा हो उहाँहरू बिल्कुलै पार्टी प्रवेश गर्नुभएको हो हाम्रो पार्टी एकता भएको छैन हामी संघीय अन्तर्राष्ट्रिय मञ्च एजिटी छ त्यसले गर्दाखेरि यो भ्रामक संसार जति आएको छ त्यसको खेद प्रकट गर्छौँ र अर्को कुरा जति पनि मित्रहरूले एउटा स्वस्फूर्त तरिकाले कुनै पनि पार्टी प्रवेश गर्नु सक्नुहुन्थ्यो तर एउटा कृत्य सिग्नेचर गरेर कसैको मानहानि गर्नु आफैमा यो अपराध हो त्यसले गर्दाखेरि हामी चाहिँ भने तत्त्व व्यक्तिहरूलाई हामीले कानुन सम्बन्ध कार्यवाही गर्नु पनि सक्छौँ कानुन हामीले हेरेका छौँ बुधाहरू हामीले पढेका छौँ त्यसले गर्दाखेरि म सम्बन्धित सबैलाई आइन्दा दिनहरूमा यस्ता किसिमका कामहरू नगर्न र नगराउन म अपिल गर्दै आजको यो पत्रकार सम्मेलन कार्यक्रमलाई यहीँ नै अन्त भएको म घोषणा गर्छु थ्याङ्क यू सो मच वन्स अगेन अब यो कि जस्तै उहाँहरूलाई अब जानकारी गराएर पनि गराउनु भयो कि अथवा तपाईँहरूले अब यो औपचारिक रूपमा अब आज प्रेस मिट गरेर जानकारी मात्रै गराउनु अब हामीलाई उहाँहरू पनि प्रेस मिट गरेर त्यसरी चाहिँ नागरिक उन्मुक्ति पार्टीमा जाँदैछु भन्ने कुरा हामीले जानकारी पनि गरेनन् अब म यो पनि यो पार्टीको सङ्घीय उपाध्यक्ष पनि हुँ र एउटा प्रान्तको अध्यक्ष पनि हुँ र मलाई त जानकारी भएन अब जे जे पत्रकार यसरी प्रवेश हुँदैछ भने पनि थाहा भएन अन्तबाट पनि थाहा भएन एकैचोटि चाहिँ समाचारमा आइसकेपछि होइन हाम्रो चाहिँ साथीहरू त गइछ त त्यति मात्रै नभएर चाहिँ यो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च नै नागरिक उन्मुक्ति पार्टीसँग एकीकरण भइसकेछ भन्ने खालको कुराहरू अरू साथीहरूबाट फोन आउँदा मात्रै हामीले थाहा भयौँ र यसो तपाईँ हामीले मिडियामा समाचार हेर्दा समाचार त्यस्तो थाहा भयो र लोकतन्त्रमा एउटा बहुदलीय प्रतिस्पर्धामा चाहिने अब जो कहीँ जान सक्छ र जानेलाई हामीले विजय गर्ने चलन सबै पार्टीमै छ त्यो गर्नै पर्छ र त्यसै भए अब नागरिक उन्मुक्ति पार्टीमा गइसकेपछि अब हामी कहाँ चाहिँ साधन सदस्य पनि उहाँहरू रहेन है भन्ने चाहिँ हामीले चाहिँ एउटा सङ्घीय कार्य समितिको मिटिङले र हाम्रो सङ्घीय अध्यक्षको उपस्थितिमा हामीले चाहिँ मिटिङ नै गरेर र अब उहाँहरूलाई चाहिँ त्यो स्पष्टीकरण सोधिरहनु पनि परेन किनभने अरू पार्टी गइदै सक्यो अब त्यो अलिकति कमी कमजोरी भन्ने कुराहरू अब हिजो हामी चुनावको कुरामा घात अन्तर्घात गरेको कुराहरू यी कुराहरू तपाईँको स्पष्टीकरण सोध्ने नसोध्ने भन्ने कुराहरू यी कुराहरू थियो हामी यहाँ तर अब भइसक्यो त्यो त्यतिकै रहिरहेको अवस्थामा उहाँहरू चाहिँ अब एउटा नारी उन्नति पार्टीमा गइसकेको समाचारमा आइसक्यो र आइसकेपछि हामीले चाहिँ व्यक्तिगत रूपमा फोन गरेर सोद्धा पनि हो हामी चाहिँ गइसक्यौँ अब हामी गइसक्यौँ पनि भन्यौँ र भनिसकेपछि अब उहाँहरू यो पार्टीमा छैनन् भनेर सम्पूर्ण जनसमुदाय हाम्रो पार्टी चाहिँ समर्थनहरू सबैलाई चाहिँ यो जानकारी हिजै 25 गते हामीले चाहिँ गरिसकेको छु र आज चाहिँ पत्रकार सम्मेलन गर्न गरेबाट पनि यो थप समाचार हामीले पठाएको छु त्यसैले उहाँहरूले अब सोधिरहनु परेन त्यसले गर्दा हामीले उहाँहरूले बोलाइरहनु पनि परेन
हामीले सोधिसकेको छौ हामीले फोनबाट उहाँलाई चाहिँ गएको हो भन्दा गइसकेको हामी नागरिक हुनुबाट प्रयोग ठीक छ हजुर यो विशेष गरेर यो जुन तपाईहरुको जुन मन छ र तपाईहरुको अध्यक्षले जुन नेतृत्व गरिरहनु भएको छ हैन उहाँलाई चाहिँ 44 वटा आरोप लगाएको कुरा छ हैन यो 44 वटामा त व्याख्या गरेर अहिले नभर्नु होला हैन तर समग्रमा चाहिँ उहाँले नेतृत्व गर्न नसकेको भन्ने छ एउटा त्यो 1 नम्बर देखि 44 नम्बर सम्म हिँदाखेरि एउटा कुरा हैन अर्को चाहिँ आर्थिक पारदर्शिता नगरेको त्यो 44 वटाको भन्दै छौ हामीले हामीले गरेको प्रश्न हैन कि तपाईहरुलाई त्यत्रो चाहिँ चाहिँ अरु पार्टीहरुसँग एक बार अहिले त पहिचानको आन्दोलनमा जुटिजा छ यदि देखिरहनु भएको छ नि विराटनगरको जुन सम्मेलन जुन जनप्रदर्शन काठमाडौँको नायबन्छ मैदीगर मण्डलामा त्यत्रो चाहिँ तपाईको जनप्रदर्शन त्यो संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चले मात्रै गरे होइन यो त्यहाँ त कतिवटा आइराछ होइन त्यति मात्रै होइन एमाले काङ्ग्रेसका तपाईको चाहिँ भातृ संगठन पनि आफ्नो जनता लिएर आउन सकेन पार्टी अनुमति दिएन तब सोफोटरमा उहाँहरू आउनुभयो अब त्यतिको जम्मो मान्छे त आको त्यो त तपाईको चाहिँ संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको मात्रै त होइन अब त्यसमा चाहिँ नागरिक उन्मुक्ति पार्टी जुन थारूमाथि चाहिँ तपाईको चाहिँ दमन भएको थियो राज्यबाट होइन त्यति खेर मैले अलिक त्यसैमा जुला त्यसमा चाहिँ हामीले चाहिँ अब कति चाहिँ तपाईको चाहिँ आन्दोलनहरु जुलुसहरु हामी गर्यौ तर अहिले हाम्रो जुन किसिमको चाहिँ एउटा चाहिँ राज्यले दमन गरिराछ नि यो जो कोशिक खारेजीको आन्दोलनले शान्तिपूर्ण आन्दोलनमा चाहिँ जो चाहिँ एउटा शहीद नै भइसक्यो र धेरै सयौं जना मान्छे घाइते भए अब यस्तो बेलामा उहाँहरु चाहिँ आइसेबाट त गर्न चाहिँ उहाँहरु चाहिँ अहिले आउनु भएको छैन तथापि तपाईको चाहिँ नि यो रञ्जिता श्रेष्ठले संसदमा केही सटिक भलेको चाहिँ हामीले सुनेको छौ बुझे त्यो भन्दा बाहेक न ज्ञापन पत्र आयो न तपाईको चाहिँ जान पर्न आशीर्वाद कुनै कोही आयो त्यो आएन भने तपाईको आने नागरिक उन्नति पार्टी थारू समुदाय नै आएन अनि तब चाहिँ अनि एकताको चाहिँ के कुरा के किन के लिएर जाने होला रेशम चौधरी जेलमा छ उहाँसँग हाम्रो निकट सम्बन्ध पनि छ मेरो व्यक्तिगत रूपमा भने नि उहाँ म त 14 वर्ष मलाई पनि एउटा चाहिँ आरोपहरू एउटा मूलवासी फोर्स बनाएको चाहिँ एउटा आरोप लगायो जुन किसिमले चाहिँ अब चाहिँ एउटा सेना प्रहरीमा आक्रमण गर्नको लागि चाहिँ एउटा जुन फोर्स बनायो 25,000 सेना बनायो भनेर आरोप मिथ्या आरोप लगाएर मलाई पनि 27 महिना जेल राखेको थियो र 27 महिना जेल पश्चात म पनि मलाई सबै दियो त्यसमा 14 महिना त रेशम चौधरीसँग हामी सँगै बस्यौँ राजनीतिक कुराहरू भए धेरै कुराहरू भयो र अहिले पनि म बेला बेला भेट्न जान्छु उहाँ छिट्टै आउनु होला त्यसपछि हाम्रो संवाद हुन्छ त्यो भएले अहिले हामी एकताको विरोधी पनि होइनौँ तर एकता गर्ने भन्दैमा हामीले संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चलाई चाहिँ सिद्ध्याएर जाने पनि होइनौँ एउटा जनजीविको सहरमा एकता हुन्छ हरेक कुरामा चाहिँ एकता हुन सक्छ अब जहाँ अर्को प्रश्नमा यहाँहरू जुन अध्यक्षले आर्थिकको कुराहरू अब आर्थिक कुरा गर्नु पर्यो भने अब हामीबाट त जाने भनेको एउटा पार्टी चल यो लेबी नै हो अनि त्यही लेबीले एक पार्टी केन्द्रीय कार्यालय चलेकै छु तिरेकै छु अनि हामी पार्टीसम्म गतिविधि गरेकै छु अनि हामीसँग आर्थिक पनि के हुन्छ र प्रवास समितिहरूले चुनावको बेलामा या कसरी कोही आफ्नो केही सहयोगहरू होलान् त्यो कुरा चाहिँ अब सम्पूर्ण हामीले मानेको छ त्यो 4-5 जना साथीहरूले चाहिँ के सबै उसलाई दिनुपर्ने आर्थिक चाहिँ
अनि के कहाँ कहाँबाट के चाहिँ त भएको छ आर्थिक सत्ता हामीसँग कुनै संसद छैन कुनै मन्त्री छैन हैन कोही बेला त्यस्तो खर्च पनि पैसा पनि आको छैन भने यो चाहिँ तपाईको मिथ्या आरोप हो यो केही गर्न नसक्ने मान्छेहरु चाहिँ तपाईको आरोप लाएर जाने भनिन्छ नि जसले गर्न सक्दैन त्यसले बढी तपाईको चाहिँ नि गुनासो गर्छ जसले गर्न सक्छन् उले कम गुनासो गर्छ यो त विश्व मानवले तपाईको सर्भेले देखाएको जोले केही गर्न सक्दैन अनि उले बढी गुनासो गर्छ हुन्छ धन्यवाद अध्यक्ष पाता सुजी अब एक्चुअली उहाँलाई यति अब यो अहिले एक प्रकारको लडाई चलिरहेको छ पार्टी यो फुट हुने त्यसपछि अर्को संगठन गठन हुने अब त्यसमध्येमा पनि पहिचानवादी एउटा चाहिँ मुद्दा बोकेको पूर्वमा प्रतिसम्बरेको एउटा चाहिँ संघीय लिम्बन पार्टी अथवा त्यो लामो समयदेखि यो फुटको सङ्घार हुँदै आएको छ एकता पनि बारम्बार हुने र फुटको यो खेल पनि बारम्बार हुने आखिर यो किन भइरहेको छ यो सबैभन्दा समस्याको विषय जसले गर्दाखेरि एकता कहिले पनि हुँदैन जसको कारण पनि पछिल्लो प्रदेशभरि कोशी नामाकरण गरिनु पनि एउटा यो पनि एउटा एक हिसाबले अदृश्य एउटा कारण तत्त्व बन्न सक्छ भन्ने कुरामा कतिपय तपाईँहरूलाई ज्ञात छैन के भन्नुहुन्छ यो विषयमा किन यो फुटको सङ्घार व्यक्ति पछि अध्यक्ष बन्नुपर्ने लहर किन चलिरहेको छ त्यससँगै जोडिएको प्रश्न चाहिँ के पनि हो भन्दाखेरि त्यसै कारणले गर्दाखेरि चुनावी परिणाम आएन भन्ने पनि हो नि थ्याङ्क यू सो मच वान्स अगेन यस्तो छ बिकज अफ डेमोक्रेटिक पार्टी हामी डेमोक्रेटिक फोर्स भएको कारणले वी हेभ फ्री टु स्पिक होइन वी हेभ फ्री टु डायलग हामीसँग सबै कुरा स्वतन्त्र फ्री भएको कारणले सबै कार्यकर्ताहरूले सबै के अरे मेम्बर्सहरूले आफ्नो विचारहरू स्वतस्फूर्त रूपमा राख्ने अवसर लोकतन्त्र पार्टीमा भएको कारणले धेरै मान्छेहरूले अपनत्व ग्रहण गर्न चाहन्छ आइडियोलोजिकल्ली रिस्पोन्स गर्न चाहन्छ त्यसले गर्दाखेरि यो डेमोक्रेटिक र डाइनामिक पार्टी भएको कारणले यो भइराखेको छ एकातिर र अर्को कुरो चाहिँ सङ्घीय लोकतन्त्र राष्ट्रिय मञ्चले अवलम्बन गरेको एजेन्डाहरू आइडियोलोजीहरू अत्यन्तै साइन्टिफिक भएको कारणले राज्य सत्ता नै यसमा लागेकोले गर्दाखेरि दृश्य र अदृश्य शक्तिहरू उत्तिकै हामीप्रति खेलिरहेको कारण गर्दाखेरि यो कामहरू भइ नै राखेको छ यद्यपि एज अ चेयरपर्सन हाम्रो मिराक अध्यक्षजी हुनुहुन्छ उहाँ आफ्नो विचारप्रति कटिबद्ध हुन्छ र उहाँको एज अ हेल्पिङ ह्यान्डको रूपमा हामी स्वस्फूर्त छौँ त्यसले गर्दाखेरि यसमा कुनै दुविधा छैन लोकतान्त्रिक पार्टी पाएको कारणले यसो स्वाभाविक मान्छौँ हामी र अर्को कुरा यो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चलाई भन्दा तपाईँहरूको अध्यक्षलाई चाहिँ बढी आक्रमण गरेको देखिन्छ होइन अध्यक्षले अलक्षित गरेर होइन उहाँले नेतृत्व गर्नु नसकेको उहाँ महत्त्वकाङ्क्षी भएको भन्ने एकदम गम्भीर साङ्घानिक एकदमै गम्भीर आरोप लागेको छ तपाईँहरू नेता कार्यकर्ता भन्दा पनि अध्यक्षमाथि लक्षित देखिन्छ क्या अहिलेको यो चाहिँ किन भइराखेको छ हाम्रो प्रश्न चाहिँ त्यहाँ यस्तो लाग्छ मलाई हाम्रो अध्यक्षप्रति वी आर प्राउड अफ हिम उहाँले जे जे गर्नुभएको छ त्यो सबै देश जनता र समग्र यो देश नेपाल जनताको मुक्तिको निम्ति नै भएको कारणले नो लेट मी कम्प्लिट फर्स्ट त्यस्तो होइन उहाँमा के डिग्निटी छ उहाँमा केही ट्यालेन्ट छ उहाँमा केही त्यो किसिमको क्यापेसिटी छ र न यो आरोपलाई राखेको छ त्यसले गर्दाखेरि हामीले बार भनेको के हो त भन्दा अघि पनि प्रश्नहरू आयो यहाँ आर्थिक विचलनका कुराहरू होइन यी जम्मै कुराहरू किन आइरहेको छ त भन्दाखेरि मैले पटक पटक भन्ने गरेको के हो त भन्दा इफ यु हेभ एनी इभिडियन्स प्लिज प्रुभ इट भन्ने गरेको छु क्या मैले तपाईँसँग यदि कुनै आधिकारिक त्यस्तो दस्तावेज छ भने प्लिज सो इट एन्ड प्रुभ इट एन्ड यु क्यान डु वाट एभर यु वन्ट क्या त्यसले गर्दाखेरि इजी टु ब्लेम होइन इट्स इजी टु ब्लेम क्या तर भोलि साइन्टिफिक वेबाट जाँदाखेरि उहाँहरूसँग त्यो इभिडेन्सै हुँदैन त्यसले गर्दा मैले पटक पटक सम्बन्धित मान्छेहरूले भन्ने गरेको के हो त भन्दा तपाईँसँग आधिकारिक दस्तावेज छ भने कोर्टमा जानुहोस् स्थानीय तहमा जानुहोस् स्थानीय तहमा अधिकारीहरू छन् अहिले जिल्लामा छ स्थानीय तहमै त्यहाँ के अरे हाम्रो अख्तियार दुर्गन्धसँग आएकोहरू वाडावाडामा छ त तपाईँ जानुहोस् केस फाइल गर्नुहोस् एगेन्स्ट हिम देन यु क्यान गेट जस्टिस होइन र त्यसले गर्दाखेरि हामीले बार भनेको त्यही नै हो हाम्रो अध्यक्षप्रति लगेको आरोपहरू अहिलेसम्म हामीले के लाग्छ भने यो निराधार छ त्यो अब अन्तिम प्रश्न अब धेरै कुरा तपाईँहरूले भनिसक्नु भएको छ होइन अन्तिम प्रश्न चाहिँ के छ भन्दाखेरि निर्वाचन आयोगको तपाईँहरूको मुद्दा एकदम जटिल विषय देखिन्छ बेजिल विषय त्यहाँ देखिन्छ होइन निर्वाचन आयोग अन्तर्गत धेरै पार्टीहरू विगतमा फुटेका छन् धेरै पार्टीहरूलाई निर्वाचन आयोगले जुटाएको छ धेरै इभन नेकपाको कुरा गर्दाखेरि पनि व्यवस्था अवस्था आएको छ आज नेपाल लगभग नेपाल यो स्थितिमा पनि छ होइन इनकेस होइन यहाँ त नेपालमा त
असम्भव भने त केही पनि देखिएन हैन त्यसले गर्दा इन केस तपाईहरुलाई संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चले तपाईलाई अघि नै भन्नुभयो तपाईकै कुरा टेकेर हामी प्रश्न गर्न चाहन्छौ कि देशी विदेशी शक्ति लागेको छ अब तपाईहरुले यत्रो मेहनत गर्नु भएको छ तपाईहरु हामी संस्थापन पक्ष हामी मेहनत गर्ने मान्छे भनिरहनु भएको छ तर भोलि निर्वाचन आयोग मार्फत र सर्वोच्च अदालत मार्फत तपाईहरुलाई चाहिँ डिस्क्वालिफाइड र उहाँहरुले चाहिँ क्वालिफाइड गर्नु भयो भने We don't think so. I'm just like that. Now, because निर्वाचन आएको no. निर्वाचन आएको पनि आफ्नै विधि विधानहरू छन् आचार संहिताहरू छन् जस्तो निर्वाचन आयोगले के गर्छ भने 40% सेन्ट्रल कमिटी वा संघीय फेडरल कमिटीमा रहेको 40% यदि हेड काउन्टमा 40% पुर्याए भने उसले पार्टी निर्माण गर्न सक्ने अधिकार चाहिँ निर्वाचन आयोगले दिन्छ ओन्ली 40% तर हो आधिकारिक भयो होइन त्यसले गर्दाखेरि अनि अर्को कुरा जस्तो नो त्यसमा हुँदैन त्यहाँ त अब हिजोस्ती यहाँले म जानकारी गराउन चाहन्छु नेकपा एस भन्दै गर्दा तत्कालीन नेपाल कम्युनिस्ट पार्टी फुटेर माधवकुमार नेपालको नेतृत्व नेकपा एस निर्माण हुँदै गर्दा त्यो संविधान संशोधन गरेर 40% घटाएर 20% जारेको थियो तर इमिडिएट माधवकुमार नेपाल नेतृत्वको पार्टी दर्ता भइसकेपछि फेरि त्यसले संशोधन गरेर फेरि 40% पुऱ्याएको छ त्यसले गर्दाखेरि 40%ले चाहिँ छुट्टै पार्टी गठन गर्नु मिल्ने अधिकार हो त्यो होइन अब यो दाब सेतु खुकुरी यो 10+1 प्रान्तरी झन्डा नै लानुको निम्ति चाहिँ 51% चाहिन्छ होइन 51% चाहियो भने त्यो सम्भव हुन्छ र अर्को कुरा सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च हाम्रो एजेन्डा हाम्रो विधान के छ त भने नि यो 10+1 भन्ने बित्तिकै हाम्रो उपाध्यक्षज्यूले वा हाम्रो अध्यक्षज्यूले यो लिड गर्न सक्नुहुन्छ यदि उहाँले हाम्रो वर्तमान अध्यक्षलाई फेल भनेर आरोप लगाए तापनि यो दाबसेतुको खुकुरी यो झन्डा बचाउनुको निम्ति हाम्रो शिल्पी मञ्चको अध्यक्ष केपेबल हुनुहुन्छ हाम्रो उपाध्यक्षले पनि यसलाई लिड गर्न सक्नुहुन्छ त्यसले गर्दाखेरि यो उहाँले जो सोच्नु भएको छ त्यो चाहिँ त्यो होइन त्यसले गर्दाखेरि उहाँले चाहिँ अब निर्वाचन आयोगको आचार संहिता वा त्यहाँको निर्वाचन आयोगको कानुन नपढेको हुनसक्छ त्यसले गर्दाखेरि बजारमा हल्ला आएको जस्तो होइन हामी निर्वाचन आयोगको आचार संहिताप्रति जानकार छौँ अब अहिले यो जुन जसरी फुटको सङ्घार देखिएको छ फुट भयो भने अब धेरै चाहिँ अल्पमतमा हुनुहुन्छ अहिलेको अध्यक्ष सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको अध्यक्ष कुमारले चाहिँ अल्पमतमा पार्टीभित्रै अल्पमतमा हुनुहुन्छ जसका कारण अब उहाँ बिचबिचमा उहाँले विभिन्न प्रकारका जस्तै अब साधारण सभा अधिवेशनदेखि लिएर गर्नुपर्ने जति पनि उहाँले नियमित पार्टीका गतिविधिहरू पनि राम्रोसँग गर्न सक्नु भएको छैन भएर विभिन्न आरोप प्रत्यारोपहरू तपाईँले पनि थाहा पाइसक्नु भएको छ अब यस्तोहरू आइरहेको छ अब यस्तो पनि भयो अब फेरि गएर यो कालान्तरसम्म अब कहिलेसम्म चलिरहने भोलि गएर अहिले तपाईँहरू उपाध्यक्ष हुनुहुन्छ भोलि गएर तपाईँहरू पनि अध्यक्षको लालची पक्कै हुनुहुन्छ होला अब तपाईँहरूमा पनि त्यो खालको गरी अहिले जे जे भइरहेको छ त्यस्तै खालको परिस्थिति नआउला भन्न सकिन्न अबको बाँकी यो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको उद्देश्य खाकाहरू चाहिँ के छन् के गर्ने तयारी भएको छ र संयोजनको परिस्थिति के पनि हो भन्दाखेरि एउटा यो एउटा सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको पार्टी हुँदाखेरि एउटा यो जनजातिको पार्टी अथवा पार्टी जस्तो देखिरहनु भएको छ तपाईँ त एउटा दलित तर्फको जुन नेतृत्व गरेर आइरहनु भएको छ अथवा सिबी मञ्चको नेतृत्व गरिरहनु भएको छ यो सबै जुन परिवेश चाहिँ कसरी तपाईँले नियालिरहनु भएको छ सँगै जोडिएको प्रश्न धन्यवाद हाम्रो पत्रकार महोदयज्यूहरूलाई सर्वप्रथम त जुन अहिले यहाँले भन्नुभयो हाम्रो श्रद्धेय नेता कुमार लिङ्देन मिराकज्यूले चाहिँ आएका 40-14 कतिवटा के अरे आरोपहरूको कुराहरू गर्नुभयो होइन र हाम्रो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको अबको खाका के हुन्छ भन्नुभयो होइन र फुटको कुराहरू गर्नुभयो अलिकति मैले के जोड्न चाहेँ भने जब कसैलाई केही गर्नु छ भने त किचड आफ्नो मैलमा भएको कुरा त अर्कामा थुपार्नै पऱ्यो जबसम्म म साफ हुनुको लागि त ममा भएको मैल त अरूमा थुपार्नु पऱ्यो नि त्यो भएको कारणले गर्दाखेरि पनि कतिपय ती आरोपहरू प्रत्यारोपणहरू नलगाइकन मान्छे हुन सक्दैन कि होइन त्यो भएको भएर हिजोको दिनमा उहाँहरू नै यदि पहिचानको मुद्दा लड्ने कोही व्यक्तित्व छ र अस्तित्वको कोही लड्ने छ भने कुमार लिङ्देन भन्ने मान्छे आज केही अघि पनि हाम्रो पूर्व वक्ताज्यूले भन्नुभयो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च अहिले पटक पटक यो जुन फुटिरहनुको कारण के छ भने फेरि म सत्तालाई नै दिन चाहन्छु किनभने दोष दिन चाहन्छु फुटाऊ र राज गर भन्ने नस्लेवादीहरूको जुन चिन्तन छ त्यो चाहिँ नेपालमा एकदमै हाबी भएको छ स्टिल नाउ 21औँ शताब्दीमा पनि त्यही
कारणले गर्दाखेरि हाम्रो मुद्दा अझ कस्तो भइदियो त भनेर झण्डा उठिसकेको छ. सँगै लोकतान्त्रिक राष्ट्रिय मञ्चको जुन 11 झण्डा उठिरहेको छ, शर्मिला नहुन सक्छ, आज मिक्तोकजी नहुन सक्छ, आज हाम्रो शेर्पा नहुन्छ, तर हाम्रो झण्डा त उठिरहेको छ नि. हाम्रो यो झण्डा जुन उठेको छ 11, त्यो चाहिँ कुनै हालत कसैले इन्द्रियको वा चिन्द्रे आए पनि यो चाहिँ कसले पनि झुक्दैन र यो उठिसकेको छ. त्यो भएको कारणले गर्दा होला पार्टीमा देखिसक्नु भएको छ. इतिहासमा पल्टाएर हेर्न त थुप्रै पार्टीहरू, ठुल्ठुला पार्टीहरू 10 टुक्रा 20 टुक्रा भएका छन्, ठुलो कुरा होइन. सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चमा पनि त्यो भएको छ, यहाँले यद्यपि देखिसक्नु भएको छ. त्यस कारण म के भन्न चाहन्छु भने अबको खाका भनेको 10+1 प्रान्तको जुन हाम्रो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको 10+1 प्रान्तको जुन खाका छ त्यही खाकामा टेकेर अब अझ उग्र रूपमा हामी अझ यसलाई विस्तार रूपमा र अझ पहिलाको भन्दा पनि अझ सशक्त रूपमा चाहिँ हामी अगाडि बढ्नेछौँ, बढिरहेका पनि छौँ. र जति पनि 11 प्रान्तका केही 1-2 साथी जाँदैमा सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च र सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च सम्बन्ध 11 प्रान्त चाहिँ जाँदैन भन्ने कुरा चाहिँ यहाँलाई एकदम ढुक्क भए हुन्छ भन्न म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु. नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला.